नमस्कार सबैजनालाई गुरु ब्रह्म गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात परम ब्रह्म तस्मै श्री गुरुदेव नमः। आज यहाँ उपस्थित हुनु भएको सबैजनालाई थाहा हुँदै होला के को लागि जमा भइरहेको छ। अनि यहाँ सम्पूर्ण मेरा हाम्रा गुरुजनहरू साथै मेरा सहपाठीहरू हिमालयन योग संस्थाका सदस्य दिदी बहिनी दाजु भाइ तपाईँहरू सबैजनालाई यहाँ उपस्थित हुनुभएकोमा मेरो तर्फबाट हार्दिक अनि मङ्गल शुभकामनाको साथमा तपाईँहरूलाई यहाँ आफ्नो रमाइलो गर्ने अनि यस कार्यक्रमको शोभा बढाइदिनलाई अनुशासन ढङ्गमा बसिदिने अनुरोध अनि साथै यस कार्यक्रमलाई अगाडि सञ्चालन गर्नको निम्ति अनि हाम्रो श्री मुन्ना गुप्त अनि श्रीमती प्रनिता खनालज्यूलाई बोलाउँदछु। धन्यवाद। योगराज चाचाजी हजुरलाई म यहाँ मञ्चमा आइदिने अनुरोध गर्दछु। हाम्रो संस्थाको मुखिया हाम्रो संस्थाको बाउ हाम्रो संस्थाको सर्वोपरि भनौँ होइन हाम्रो गार्जेन किरण सिंहज्यूलाई पनि आफ्नो आसन दिइदिनु हुन अनुरोध गर्दछु। यसै गरेर हाम्रो हिमालयन योग संस्थाको प्रमुख हुनुहुन्छ हाम्रो गुरु भनौँ म त भाइ भनेर सम्बोधन गर्छु उहाँलाई पनि आफ्नो आसन गरिदिनु हुन समीर कुमार घोषज्यूलाई आएर आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। हाम्रो अर्को मुख्य सर हाम्रो साथी सबैजनासँग मिल्ने सबैको सुन्ने सबैलाई माया गर्ने हाम्रो एकजना सर हुनुहुन्छ सबैले चिनिरहेको महेश गुप्ताज्यू उहाँलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। भर्खर भर्खरै जाति भएर आएको मेरोबाट केही भुल त्रुटि भयो भने आफ्नै साथी दिदी बहिनी सम्झेर क्षमा गरिदिनुहोस् कति बोल्दा बोल्दै के भइपठाउँछ। उहाँहरूलाई हाम्रो गेस्टहरू आसन ग्रहण गरिदिनु भएछ र वेलकम हदा लगाइदिनुको लागि हाम्रो दिदीहरूलाई अनुरोध गर्छ। हदा लगाउँदाखेरि तपाईँहरूले जोरदार तालीको साथमा उहाँहरूलाई स्वागत गरिदिनुहोस्। शुभम करोति कल्याणम आरोग्यम सुख संपदा शत्रु बुद्धि नाशाय उत्पत्ति नमस्ते। दीप प्रज्वलन गर्दा एकपल्ट सबैजना उठिदिनुहोस्। धन्यवाद हजुरहरूलाई। अब प्रोग्राम सुरु त भइहाल्यो र अब हाम्रो बहिनी हेमा छेत्रीज्यूलाई अमृत वचनको निम्ति म आग्रह गर्दछु। नमस्ते सबैजना ह्याप्पी टिचर्स डे। यो मैले आज सानो कविता लिएर आएको छु है कवितामा केही गल्ती भएन अहिले के सुन्न चाहँदै कविता शिक्षकको कविता जीवन में दिया जो पहला ज्ञान उन गुरु को मेरा कोटि प्रणाम। जीवन में दिया जो पहला ज्ञान उन गुरु को मेरा कोटि प्रणाम। आशा की जो किरण दिखाई साहस की नहीं राह दिखाई आशा की जो किरण दिखाई साहस की जो नहीं राह दिखाई कभी कड़क कभी नरम हुए कभी कड़क कभी नरम हुए विचलित हमको ना होने दिए। ऊर्जा का ऐसा संचार किया ऊर्जा का ऐसा संचार किया सपनों को हकीकत बनने दिया।
आज खड़ा हूँ मैं जिस पथ पर, आज खड़ा हूँ मैं जिस पथ पर, सफलता के ऊंचे शिखर पर। उस गुरु की महिमा अपरंपार, उस गुरु की महिमा अपरंपार, कर दिया मेरे जीवन में चमत्कार। श्रद्धा सुमन आपको है अर्पण, श्रद्धा सुमन आपको है अर्पण, कोटि कोटि मेरा आपको नमन। धन्यवाद। परिवार दिवस मिलन को मारे मालिक ने मालिकी को बंद गिरी जुलाई आग्रह कर आज 5 सितंबर भारत सरकार द्वारा मान्यता प्राप्त हमरा परम पूज्यनीय राष्ट्रपति डॉक्टर राधा कृष्णम सर्वपल्ली को जन्मदिन में मनाउने गरिएको एउटा विशेष दिवस नै हो। शिक्षा र शिक्षण क्षेत्र में वहाँ विशेष विश्वास राख्नुहुन्थ्यो र शिक्षा को विशेष सम्मान हुन जरूरी रहेकोले उनको जन्मदिनलाई एक शिक्षक दिवस को रूप में मनाइने उनकै चाहना पनि थियो। कारण एक दिवसीय यस्ता सम्मान पर्वले उहाँहरुमा केही थप ऊर्जा र उत्साह निश्चय नै गर्नेछ र शिक्षार्थीको निम्ति विशेष केही गर्न उनीहरुलाई पनि थप बल पुग्नेछ। मानव एक दियोमा केही भूत तेको थप्ने तुच्छ प्रयास कतै प्रकाश आज धेर समाजमा फिजियोस र समाज पनि उहाँबाट उहाँहरुको त्याग सेवाबाट प्रचुर लाभ लिन सकोस्। यसै त निस्वार्थ भावमा व यस्तो पुनित कार्य गर्ने अग्रसर महानुभावले यस्ता सम्मानको आशा किंचित पनि राखेका हुँदैनन्। तैपनि गुरु शिष्यको परम्परालाई गरिमा असुना बनाइराख्नको समाजमा यो एउटा दिवसले केही मात्रामा भए पनि सेवा पुर्याएको अभिव्यक्त शिक्षकहरूप्रति देखाउन पाउने शिक्षार्थीको यो एउटा सुनौलो अवसरमा हामीलाई एक परिवार सर आउँदो दिनमा थप केही गर्ने ऊर्जा पनि मिल्नेछ। आजभन्दा 7 वर्ष अघि 2016 को जुन महिनाबाट स्थापना भएको यस संस्थाका संस्थापक योग गुरु श्री डाक्टर समीर कुमार घोष साथै उनका सहयोगी योग गुरु शिक्षक श्री महेश गुप्ताज्यूले सुरु गर्नुभएको र समाजमा अझै हितेशी एवं शुभचिन्तक महानुभावहरू जस्तै श्री हाम्रा अभिभावक वर्ग श्री लोकराजजी साथै किरण सिंहजी र अन्य सहयोगीहरूद्वारा यस संस्थालाई निरन्तरतामा आजको दिनसम्म प्राप्त भइरहेको छ। डाक्टर समीर कुमार घोष साथै श्री महेश गुप्ताको योगप्रतिको असीम प्रेम र लगाव साथै के बर्खा के घाम र समाजलाई स्वस्थ बनाउन सङ्गठित पनि बस्नुपर्छ भन्ने सोचले स्वास्थ्यको अस्वस्थ राख्नुपर्ने त्यसलाई घरको दोकानको अफिसको र धेरै समस्याहरूलाई पन्साएर पनि उहाँले यस संस्थालाई आज पर्यन्त प्राण सञ्चार गरिरहेका छन्। यो हामीले बुझ्न पर्ने कुरा हो। विशेष पुरस्कार सम्मान र हाम्रो गुरुहरूले चाहेका छैनन्। उहाँहरूले हामीमा एकता प्रेम अनि राष्ट्रभक्ति देखाउन सक्ने जुन हामीमा आत्मविश्वास देखाएर आउनु भएको छ र हामीले नि त्यसमा थप उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने सोचेर हामीले आज यस संस्थालाई अगाडि बढाइरहेका छौँ। यस संस्थामा हाम्रो विशेष गरेर यो एउटा माध्यम मात्रै हो हामी एकअर्कामा जुड्ने, तर हाम्रो मेन उद्देश्य एकअर्कालाई पढ्दा पनि दुःख सुखमा पनि सहायता गरेर एक परिवार भएर सङ्गठित ढङ्गमा चलेर यसलाई अगाडि बढाएर लानु हाम्रो परम कर्तव्य ठान्दछ। यही नै हाम्रो एकता नै उहाँहरूको लागि एउटा शिक्षक दिवसको पुरस्कार सम्झी उहाँहरूलाई आज एकसाथमा भेला भएर देखाउन त चाहेका थियौँ, तर कतिजनाको व्यस्तताले कम्ती नै आउनुभयो र पनि केही छैन। यसै गरी आजको शिक्षक दिवस अनि परिवार मिलन दिवसको हार्दिक अनि मङ्गल शुभकामनाको साथमा म यहाँबाट धन्यवाद गर्नेछु। र अब एउटा सुन्दो छ हाम्रो सहारा बहिनीबाट
हामी सबैले सुन्दैछौँ सहारा बहिनी तपाईँलाई म आग्रह गर्दैछु एउटा मिठो गाना गीत गाइदिएर हाम्रो मनोरञ्जन गरिदिनुहुन्छ ह्याप्पी टिचर्स डे भन्न चाहन्छु अनि युनिट गीत गाउने कोसिस गर्नेछु नाम पनि सक्नुहुन्छ नाच्ने गीतै छ Let's go.
भएको छ हाम्रो प्रिन्टम ब्रान्चमा. उहाँले आफूले एउटा रचित गरेर कविता ल्याउनु भएको छ र उहाँलाई कविता पाठको निम्ति म यहाँ निम्ताउँदैछु. निर्मला पौडेलजी. आज गुरु दिवस, शिक्षक दिवस, जन्म राधाकृष्णजीको जन्मदिनमा यो अवसरमा हामीले सबैजना मिलन दिवस मनाउन पाउँदा खुसी लागिरहेछ. म एउटा यस अवसरमा सानो कविता लिएर आएको छु. सबै कुरा घर गृहस्थीले गर्न सक्ने कुरा मात्रै हुँदो रहेछ. अब यसमा भुल त्रुटिहरू कति हुन जान्छ क्षमा चाहन्छु. अगाडिबाट नै मेरो कविताको शीर्षक छ नारी तिमी महान. नारी तिमी महान हो, वात्सल्य कि दानी हो, स्नेह कि खानी हो, पुरुषकी पनि रानी हो. पुरुषको काँधमा काँध मिलाई सङ्घर्षमा उत्रिन सक्छौ. तिमीले चाहे क्रान्ति मचाउन सक्छौ, तिमीले चाहे शान्ति छाउन सक्छौ. अहम र स्वार्थ भन्दा माथि उठेर सन्तानलाई जन्माउन जन्माउने हुर्काउने आफ्ना इच्छा र आकाङ्क्षा भन्दा माथि उठेर संसारलाई सुरक्षित राख्न सक्छौ. पुरुष पुरुष भिडन लाग्यो भने तिमीले युद्ध रोक्न सक्छौ. तिम्रोमा शान्ति गर्ने शक्ति छ, तिम्रोमा शान्ति दिने शक्ति पनि छ. तिमीले उनको सुन्दर उपवन भाउ, दयाकी सागर पनि भाउ. चन्द्रमा चाहिँ शीतल पनि भाउ, सूर्य चाहिँ कडा ताप पनि भाउ. तिम्रो हातमा संसार सुरक्षित छ, तिम्रो इच्छामा संसारमा शान्ति छ. बुझिन सक्ने लीला तिम्रो, जानिन सक्ने अवतार तिम्रो. गर्व गर्छु आफैलाई, आफै एउटी नारी भएकोमा. धन्यवाद. संस्थाको तर्फबाट जुन मिलन उत्सव हामीले जुन राखेका छौँ, हामी हाम्रा हिमालय योग संस्थाका सभापति श्री किरणज्यूको पौडेलबाट आजको जुन हाम्रा सर हुनुहुन्छ डाक्टर समीर घोषज्यू अनि महेश गुप्ताज्यूलाई आजको जुन उपहार भनौँ या सम्मान भनौँ, उहाँहरूलाई हाम्रो हिमालय योग संस्थाको गार्जियन्सको तर्फबाट हामी किरण दाजुलाई हाम्रा सर्वप्रथम हिमालय योग संस्थाका गुरु जुन गुरुले हामीलाई मार्गदर्शक दिनुभयो, हाम्रो श्रीमान लोकराजी अग्रवाल हुनुहुन्छ अनि डाक्टर समीर घोषजी हाम्रो महेश दाजु हाम्रो हिमालय तर्फ संस्थाको समस्त परिवारको तर्फबाट यस हाम्रो उपहार. र यो हाम्रो महेश दाजुलाई पनि थियो एउटा सानो उपहार. र हामी समस्त एउटा परिवार मिलेर हामीले एउटा उपहार लिएर आएको छौँ. बोकिन सक्ने खालको उपहार पनि छ. हाम्रो पङ्कज भाइ बोकिन दाजु भन्नु उहाँलाई अलिकति हाल्छ. हिमालय ठुलो छ अनि उपहार पनि हामीले ठुलो बोकेर आएको छौँ. हाम्रो सरहरूलाई हामी समस्त संस्थाको तर्फबाट हो. र यो उपहारलाई हामी चाहन्छौँ कि हाम्रो डाक्टर समीर घोषज्यू
अनि हाम्रो लोकनाथ जीको तर्फबाट म खोलेर सबैलाई देखाइदिने हुने निवेदन गर्दछ। र यो उपहार खोल्दा अलिकति यो चाहिँ विशेष गरेर के छ भनेदेखि चाहिँ हाम्रो संस्थामा चाहिँ हामीलाई हरेक कुराको जरुरत पर्दैछ। संस्था ठुलो छ न हाम्रो संस्थाको निम्ति भन्ने पनि हुन्छ भने हाम्रा श्री डाक्टर समीर कुमार घोषज्यूलाई म माइक्रोफोन नमस्कार। यो नयाँ साउन्ड सिस्टमबाट मेरो पहिलो शब्द हो। नमस्कार। धेरै दिनदेखि इच्छा थियो यस्तो एउटा केही न केही होस्, म सबै मुन्नालाई सोधिबस्थेँ यस्तो पत्ता लगाउनु यस्तो गर्नु खोजी गरिबस्थेँ, दाम पनि मिलाउँथेँ, बजेट पनि सोध्थेँ, मिल्थेन। हिजो अस्ति गणेश चतुर्थी यहाँ गणेश उत्सव भयो नि यहाँ गएर बजारमा, त्यहाँ गएर त्यहाँको साउन्ड सिस्टम पुरा मन पऱ्यो मलाई, त्यसको फोटो पनि खिचेँ, फोटो खिचेर मुन्नालाई फोन पनि गरेको, मुन्ना यो साउन्ड सिस्टम एकपल्ट हेर्नु त यस्तो खालको किन्नुपर्छ हामीलाई। हिजो अस्तिको कुरा हो, त्यो तिन दिन अगाडिको कुरा, सायद त्यही दिनको कुरा मलाई डाउट भएको छ होला कि, तर यो हाम्रो चाहिने कुरा हो, किनभने त पोर्टेबल स्पिकर हाम्रो जरुरत छ, जहाँ जहाँ योग संस्थाहरू चल्छ उनीहरूको लागि यस्तो खालको सानो स्पिकरको एकदम जरुरत छ। हाम्रो संस्था हामी स्वावलम्बी हुँदैछौँ, हामी आफै आफै आफ्नो खुट्टामा हामी उभिँदैछौँ, त्यसको आभास हो यो। भोलि पर्सि हाम्रो आफ्नो हल होस्, अब यहाँ चाहिँ मनाउनु नपरोस्, आफ्नो जग्गामा होस्, आफ्नो जग्गामा डेली योगा गर्न सकौँ हामी, होइन, घरिघरि हटाइदिन्छ, निकालिदिन्छ, फाले गरिदिन्छ, यो सबै कुराहरू हुन्छ, एक दिन न एक दिन हुन्छ। हामी लगाउनुको साथ एकताको साथ मन लगाएर श्रद्धा र विश्वासको साथ हामी गरिबस्यो भने एक दिन न एक दिन मलाई लाग्छ हिमालय योग संस्थाको आफ्नो भवन आफ्नो हल कमसेकम 100 जना कमसेकम 100 जना एकसाथ योगा गर्न सक्ने आफ्नो हल, त्यसको साथसाथ नेचुरोपथीको व्यवस्था त्यस्तो पनि हुन्छ। तर हामी एकछिन अलिअलि पर्खिनुपर्छ, हुन्छ त्यो पनि, यदि आज म यहाँ बत्तीको अगाडि भनेको त्यो पनि हुन्छ, तर अलिकति पर्खिनुपर्छ, आफ्नो सबै कुरा आफ्नो हुन्छ। एकदम खुसी लाग्यो, हाम्रो आफ्नो सम्पत्ति एउटा न एउटा पाए त यसलाई चाहिँ सम्हाल्नुपर्छ, यसलाई मेन्टेन गर्नुपर्छ, यसको कोही कोही बेला को कता लिएर गयो फर्केर आएन बिग्रियो के भयो यस्तो कुराहरू चाहिँ हामीले ध्यान राख्नुपर्छ। अनि निजी व्यवहारमा उपयोग गर्नु हुँदैन, आफ्नो संस्थाको छ त्यहाँदेखि माग्नु जान्छ, संस्थाको मेम्बर माग्नु आउँदा ना पनि भन्नु सक्दैन, त्यसो गर्दा अप्ठ्यारो स्थिति हुन्छ। आइदार यसलाई कसैलाई नदिने अथवा कसैलाई दिनु छ भने केही न केही लिने, त्यस्तो खालको एउटा नियम पनि बनाउनु पर्ने हो। एकदम फ्री फ्री छोडिदियो भने त्यो त्यसको मा बाप केही पनि हुँदैन, त्यसो गर्दा अब किनिसक्नु भयो, अब यसमा हाम्रो केही अधिकार छैन, तपाईँहरूको अधिकार हो, त्यसो गर्दा यसको नियम पनि एउटा बनाउने नियम चाहिँ यस्तो बनाउने ताकि सबै जो पनि आयो माग्नु बित्तिकै दिइहाल्ने कि
के न के लिएर दिने कि टक्कै नदिने के न के एउटा नियम बनाउने अनि यसको देखभाल को गर्छ त्यसको पनि नाम पनि जिम्मेवारीलाई लगाउने ठीक छ तेस्रो गर्दा यसको चाहिँ देखभाल हुन्छ यसको चाहिँ हुन्छ सामाजिक काममा चाहिँ हामी उपयोग गर्ने तर कोही क्लबको माग्नु आउँछ त्यस्तो जग्गामा चाहिँ के गर्ने अप्ठ्यारो स्थिति हुन्छ कोही बेला फेरि नाम हाल्नु पनि अप्ठ्यारो त्यस्तो जग्गामा चाहिँ आफै कस्तो प्रकारले रुल्स बनाउने त्यस्तो गर्दा रुल्स बनाउनुहोस् आज त एउटा बक्स छ भोलि पर्छ ठुलो बक्स हाम्रो याद आयो भने आँखा बन्द नगर्नु भेट भएन भने पनि दुःख
भेट भएन भने पनि दुःख नमान्नु, हामी सधैँ सधैँ हुनुपर्छ भन्ने पनि कुनै छैन, तर मित्रताको ढोका भने कहिले बन्द नगर्नु। हामी सँगै सधैँ त कहिले पनि हुँदैनौँ, कोही अघि कोही पछि, एक दिन जानै पर्ने संसार। म त अहिले नजिकै पुगेर आएर कि जिन्दगी कस्तो लागेर आउँछ। आदि चाहिँ तपाईँहरूले पनि सँगै हाँसी खुसी भएर हामी सँगै सँगै बस्नुपर्छ भने शिक्षा माया धेरै दिनुभएर मनोरञ्जनपट्टि जान हामीलाई धेरै माया गरेर प्रिङटन ब्रान्चका सदस्यहरूले कोही सानो ठुलो नभनिकन एकै ब्रान्च एउटै गानामा कोही सिनियर पनि हुनुहुन्छ, कोही जुनियर हुनुहुन्छ, मिलेर एउटा कोसेली तयार पार्नुभएको छ र सबैले हाँसेर खुसेर आजको साथीहरूलाई स्वागत गरिदिनुहोस् प्रिङटन ब्रान्चका दिदीबहिनीहरू। Thank you.
हामीले आशीर्वाद छोटो मिठो उहाँले राखिदिनुहुन्छ भन्ने नम्र निवेदन गर्दछु। आज त यो दया गरेर एकछिन ध्यानपूर्वक सुनिदिने तपाईँहरू सबैजनालाई यति ठुलो आयोजन यहाँनिर तपाईँले गर्नुहुँदैछ त्यसको निम्ति तपाईँहरू सबैजना साधुवादको पात्र हुनुहुन्छ। आजको यो कार्यक्रममा उपस्थित हाम्रा अभिभावक माननीय श्री लोकराज अग्रवालज्यू, संस्थाका अध्यक्ष श्री किरण सिंहज्यू, हाम्रा निर्देशक डाक्टर समीर कुमार भोजज्यू अनि सबै परिवारका सदस्यहरूलाई आजको यो पवित्र दिनको हार्दिक अनि मङ्गलमय शुभकामना व्यक्त गर्दछु। परिवार दिवस यसको नाममा हामीले आजको यो 5 सितम्बरको दिनलाई मनाउने गरेका छौँ। तर परिवारमा धेरै माथि तल उतार चढाव गुलियो अमिलो नुनिलो तितो तिखो धेरै प्रकारको अनुभव हामीले विगत 2015 2022 यति लामो अन्तरालमा हामीले यो सारा चिजको आभास अनि अनुभव पाएको हौँ। संस्थालाई एकजुट गरेर राख्नु, संस्थालाई एउटा परिवारको मुखिया भएको कारणले गर्दा त्यसलाई कसरी समन्वयता बनाएर लिएर जानु यो धेरै कठिन काम। उदाहरण स्वरूप हामी हिजो अस्ति नै 21 दिनको कार्यक्रमको अघि कतिवटा हामीले आउटडोर कार्यक्रमहरू राख्यौँ, त्यहाँनिर आकर्षण धेरै प्रकारको हुन्छ र त्यो आकर्षणको निम्ति सङ्ख्या अप्रत्याशित ढङ्गले बढेको पनि देख्यौँ हामीले। त्यहाँनिर करिब 65-70 पाइन ट्री होटलमा मैले देखेको थिएँ, मेरो आफ्नो अनुभव हो र त्यो सङ्ख्या यहाँ छैन। त यहाँनिर हाम्रो बिचमा या त समन्वयताको कमी या कम्युनिकेसनको जुन ग्याप भनिन्छ त्योमाथि ध्यान दिनुपर्ने उहाँहरूले, हुन त सबैजना व्यस्त हुन्छ र व्यस्तताको कारणले गर्दा कतिवटा कार्यक्रममा सम्मिलित हुन सक्दैन र पनि यति छोटो अवधिमा र भन्नु नै हो भने त्यति साह्रो एक्टिभनेस हाम्रो डेलीको जस्तो भनिन्छ नि, यदि योगा डेली चल्छ डेली सबैजना आउँछ सबैजना सम्मिलित हुन्छ भने त्यो कार्यक्रम 100% सक्सेस हुन्छ। हामी अलिकति उदासीन छौँ अहिले घडी, कतिवटा कारण छ त्यो कारणपट्टि नजाने हामी, तर जब कुनै यो प्रकारको कार्यक्रम हुन्छ गोष्ठी हुन्छ आयोजन हुन्छ त्यसमा हाम्रो एकजुटता पनि हामीले देखेको हो, त्यसमा कुनै डाउट छैन र म आशा गर्दछु तपाईँहरू सबैजनाले यो एकजुटता कायम गरेर राख्ने। बडा दुःखले यो संस्था बनिएको हो, कति कष्ट र दुःख हेरेर हामीले यो संस्थालाई आज हामीले यहाँसम्म पुर्याएको हो। यो संस्थाको गरिमालाई, यो संस्थाको परम्परालाई, यो संस्थाको संस्कृतिलाई मात्र हाम्रो अध्यक्ष किरण दाजु होइन, मात्र डाक्टर समीर घोष होइन, मात्र मेरो मात्रै यो दायित्व होइन, तपाईँहरू सबैजनाको दायित्व हो। तपाईँहरू सबैजनाले सोच्नुपर्छ यो हिमालय संस्थाको अध्यक्ष निर्देशक सचिवको जिम्मेवारीमा आउने संस्था हो कि मेरो पनि संस्था हो, यो आज तपाईँहरूले आफै सिंहावलोकन गर्नुपर्ने हो। सबैलाई भनिदिने यो कुरा, जो आज उपस्थित छैन उनीहरूलाई पनि भनिदिने, आज हामी तपाईँहरू सबैजनालाई मिस गरेको छौँ जो यहाँ उपस्थित छैन। पहिला म 2 बजी आउँदाखेरि यहाँको सङ्ख्या देखेँ, 2 बजीको निमन्त्रण हामीले पाएको थियौँ र अलिकति मनमा सन्तोष लाग्यो कि कमसेकम यतिजना हामी उपस्थित छौँ।
र संख्यामा हामी यो भन्दा धेरै बेसी छौ, धेरै बेसी छौ। कमी जो आएमा तिनीहरूमाथि छैन, सायद हाम्रोमा कुनै कमी छ। यो कुराको चाहिँ हामीले आफै विश्लेषण गर्नुपर्छ। र पनि तपाईँहरूले जुन प्रकारको यो कार्यक्रम आयोजित गर्नुभयो, तपाईँहरूले जमर्को लिनुभयो, त्यसको निम्ति फेरि पनि म हिमालय योग संस्थाको सचिवको हैसियतले हाम्रो कुनै सहयोग बिना तपाईँले यत्रो ठुलो कार्यक्रम आयोजन गर्नुभयो, त्यसको निम्ति तपाईँहरू प्रशंसाको पात्र हुनुहुन्छ। तपाईँहरूलाई फेरि पनि हार्दिक अभिनन्दन गर्दछु। हामीलाई यो सम्मान दिनुभएकोमा हाम्रो जुन वर्षभरि हामी तपाईँहरूलाई जुन कुरा हामीले जाने नजाने पनि हामी भ्याए नभए पनि हाम्रोमा आफैमा पनि कतिवटा विकार कष्ट दुःख हुँदा हुँदै पनि तपाईँहरूलाई उजागर गर्दैनौँ हामी कहिले पनि, र तपाईँहरूले त्यसको आज मान र इज्जत राखिदिनु भएकोमा फेरि पनि पुनः तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै मेरो यो सानो वक्तव्यलाई यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद। जिंदगी बहुत सिखाती है, हंसाती है तो कभी बुलाती है, जो हर पल खुश रहते हैं जिंदगी उनके आगे सिर झुकाती है। यही हिमालय योग संस्था हम सभी को सिखाती है और आने वाला दिनों में जो भी हुन्छ त्यो हामी सबैजना मिलेर नै गर्नुपर्छ। र बेला बेला मन दुख्छ हो, 2015 संस्था सुरु भयो र घटबड माथि तल हुँदै जान्छ, नयाँ आउँदै जान्छ, पुरामा हराउँदै जान्छ, पुरामा आउँदै जान्छ, नयाँ हराउँदै जान्छ, दुःख हामीलाई पनि लाग्छ। तर के गर्नु, यस्तै भत्ता पनि हाम्रो हिमालय योग संस्था हिमालय जस्तो उच्च भएर अमर होस् भन्ने हाम्रो सबैजनाको निम्ति जो एउटा सोच्नुपर्ने कुरा हो। हाम्रो हे या नरहे हिमालय योग अमर रहे। र यति भन्दै म अग्रपन्थमा यहाँ हाम्रो सुसमको लागि
मेरो प्यारो प्यारो दिदी बहिनीहरुले तामाङ सेना तयारी पारेर ल्याउनु भएछ। अर्को प्रस्तुति मंगलराम राजबाट हाम्रो गोमा दिदी अनि साथीहरुबाट ग्रुप डान्सको तपाईहरु सबैले मजा लिनुस्।
तेसरा हम संस्था का नाम से हिमालय योग संस्था ठीक है। हिमालय ये ठूल ताकत हिमालय को संस्था को नाम सार हम संस्था को नाम हो अने बाकी जति नाम भेट्नुहुन्छ सबैको नाम हिमालयन छ। हामी मात्रै हो जो चाहिँ हिमालय छ। हिमालय सबैलाई पाल्ने सबैलाई मिलाउने सबैलाई थाम्ने क्षमता हिमालयको छ। सारा संसारको सबैभन्दा ठुलो पर्वत हिमालय जो लाखौँ हजारौँ चिजलाई थाम्न सक्छ त्यसको नाम हो हिमालय। हिमालयन होइन हिमालय मतलब हिमालय को एक कुना हो और हिमालय मतलब पूरा हिमालय तेरा हम संस्था का नाम हो हिमालय योग संस्था। ये याद रख ली भूल त्रुटि संशोधन मत करतील पेलो वर्ष योगा राम चलते थे मजा आँदे थे सब जोश में थी अंत प्रोग्राम टीचर्स डे भी आयो अनि जोसमा टिचर्स डे मनाउनु पर्छ भनेर हाम्रो मेम्बर्सहरुले एकदम मनाउनु पर्छ मनाउनै पर्छ मलाई आएर फकायो हैन टिचर्स डे हुँदैन भन्दा पनि हैन त्यहाँदेखि मनाउनै पर्छ भन्दाखेरि मैले पनि समझेको यति उत्साह छ एउटा प्रोग्राम कमसेकम सबैजनाले आफै मिलेर गर्नु पर्छ त्यसले गर्दा यसलाई नरोक्ने मनाउने तर यसको कन्सेप्टलाई अलिकति मैले परिवर्तन गरिदिएको चेन्ज गरिदिएँ। त्यति बेला जो जो हुनुहुन्थ्यो मलाई याद छ हाम्रो पूजा बहिनी गङ्गा बहिनीहरू सबै जबरजस्त त्यहाँ हाम्रो ग्रामीण इलाकामा त्यहाँ मनाएको थियो जबरजस्त प्रोग्राम। त्यति बेला प्रोग्राम चाहिँ अब यति उत्साह छ त्यसले गर्दा यसलाई रोक्नु हुँदैन चल्नु दिनुपर्छ तर कन्सेप्टलाई चाहिँ अलिकति परिवर्तन गरिदिएको यो आज बुझ्नुपर्ने हामी किनभने भोलि कतिजनाले हामीलाई सोध्छ कुरा त टिचर्स डे नै मनाउँदैछ नि यिनीहरू बेसी नटन्की मात्रै गर्छ भन्ने भर पनि हुन्छ थुप्रोजनाले त्यसले गर्दा हामी चाहिँ बुझिराख्नुपर्छ परिवार दिवस र हिमालय योग संस्थाको मतलब के छ यो चाहिँ ध्यान दिएर सुन्न सबैजनाले बुझ्ने। शिक्षक दिवस चाहिँ शिक्षक र छात्रको बिचको सम्बन्ध हो। शिक्षक दिवस चाहिँ टिचर्स र स्टुडेन्ट्सको भित्रको एउटा सम्बन्ध हो स्कूल इंस्टिट्यूशन का भित्र सीमित जगह में हो अथवा जहाँ कई न कई सीखने सीखने को चर्चा चल को भित्र को संबंध हो तर हिमालय योग संस्था चाहे शिक्षक र शिक्षार्थी को संबंध छो यहाँ हम यो मैं कहले टीचर्स मंदन तब थोजना समित सर भू मलाई चाहिँ समीर दा अथवा समीर भाइ भन्नुहोस् त्यसमै मलाई मन लाग्छ खुसी लाग्छ। समीर सर भन्दा शब्द चाहिँ मलाई चाहिँ त्यति मन पर्दैन म सधैँ भन्छु तर पनि समीर सर भन्ने आदत भइसकेको छ कतिजनाको। हाम्रो सम्बन्ध जुन चाहिँ छ टिचर्स स्टुडेन्ट्सको सम्बन्ध होइन बुझ्नुभयो जहाँ टिचर्स स्टुडेन्ट्सको सम्बन्धै छैन तर टिचर्स चाहिँ त के को टिचर्स अब कसैले सोध्यो भने भन्नुहोस् हाम्रोमा हिमालय योग संस्थामा टिचर्स र स्टुडेन्ट्सको सम्बन्धै छैन गुरु शिष्यको सम्बन्धै छैन यहाँ के सम्बन्ध हो सम्बन्ध के को हो हामी एउटा परिवार हो त्यति बेला भनेको हाम्रोमा एउटा सम्बन्ध चाहिँ के छ हामी एउटा परिवार हो। परिवार कस्तो हुन्छ परिवार कस्तो हुन्छ परिवारमा एक आपसमा आत्मीयता हुन्छ एक आत्मता आत्मिक सम्बन्ध हुन्छ एक आपसमा एउटा मिठास सम्बन्ध हुन्छ त्यही चिजलाई चाहिँ परिवार भन्छ अनि त्यही सम्बन्ध छ त्यसले गर्दा आज हिमालय योग संस्था पाँच छ वर्ष बितिसक्दा पनि यहाँ कुनै स्वार्थ नछैन केही पाउने छैन दिनु मात्रै छ घरिघरि प्रोग्राम छ बोलाउँछ के छ यत्रो हुँदा हुँदा पनि हामी अहिलेसम्म चलिरहेको छ त्यसको कारण के हो थाहा छ त्यसको कारण हो हाम्रो सम्बन्ध। हाम्रो सम्बन्ध के को सम्बन्ध हो परिवारको सम्बन्ध छ त्यसले गर्दा अब मनाउनु पर्ने आजको दिनमा सबैजनाले सम्झिन्छ हाम्रो गुरुहरू टिचर्सहरू हामीलाई सिकाउनुहुन्छ तर सिकाउनुहुन्छ यत्रो गर्नुहुन्छ सबैजनाले आफ्नो आफ्नो जातमा टिचर्स डे मनाउँछ तर हामीले पनि मनाउँ केही न केही तर भावना चाहिँ हाम्रो पारिवारिक भावना छ
कतिजनाले सोच्छ यस्तो धारणा पारिवारिक छ भने टिचर डेमा किन मनाउने सोध्न पनि सक्छ। टिचर डेमा किन मनाउँछ किनभने एकपल्ट हामी कार्यालयमा भएको थियो एकजनालाई पचक्के भनेकै पनि थियो आल्टिमेटली घुम्दै फिर्दै टिचर डे त हो भनेर भनेकै पनि मलाई थाहा छैन कसले भनेको थियो। त्यसले गर्दा भनिदिनुहोस् कि हाम्रो सम्बन्ध चाहिँ पारिवारिकको सम्बन्ध छ हाम्रोमा टिचर्स र शिक्षकको सम्बन्ध छैन त्यसले गर्दा टिचर्स डेको कुरा आउँदैन। तर पनि यहाँ हाम्रोमा केही एक अर्कामा ठुलो गुरुजन भन्दा हामी सिक्छौँ त्यसले गर्दा चाहिँ सिक्नुको दानको रूपमा सबैले टिचर्स डे मनाउँदाखेरि हामीलाई पनि केही मनाउनु मन लाग्छ अनि हामी पनि मनाउँछौँ तर हाम्रो भावना चाहिँ परिवार मिलाउनुको भावनामा छ। त्यसले गर्दा शिक्षक दिवस अनि परिवार मिलन यस्तो प्रकारले हामी हिमालय योग संस्था यस्तो नजरले हेर्छौँ। हामी अलिक कन्सेप्ट क्लियर भयो अलिकति कन्सेप्ट क्लियर भयो हाम्रोमा शिक्षक र शिक्षार्थीको सम्बन्धै छैन गुरु शिक्षकको सम्बन्धै छैन। मैले सधैँ भन्छु गुरु मेरोमा त्यस्तो क्षमतै छैन कि म गुरु हुन सक्ने गुरु हुनुको लागि ठुलो गुण चाहिन्छ त्यति गुण छैन। त्यसले गर्दा मैले आफैलाई कहिले पनि गुरु मध्ये भन्दिनँ गुरु हुन सक्दैन अनि त मेरोबाट होइन तपाईँहरूकोबाट पनि शिष्य पनि यति सजिलो छैन हुनु अहिले म त पक्का शिष्य हो पछाडिबाट ब्याक बाइटिङ गरिरहेको छ। त्यसले गर्दा शिष्य हुनु पनि सजिलो छैन शिष्य हुनु पनि कठिन छ। शिष्य त्यही हुन्छ जो चाहिँ सर्वस्व समर्पण गुरुको लागि दिएको हुन्छ गुरुको आज्ञाको अगाडि जरुरत पर्यो भने सर पनि कटाइदिन सक्ने यसलाई भन्छ शिष्य। गुरुले अलिकति कराइदियो भने मुख फुस्काएर तिन दिन योगा नआउने भनेको त शिष्य हुन सक्दैन। त्यसले गर्दा शिष्य हुनु पनि कठिन छ अनि गुरु हुनु पनि कठिन छ। जुन चिज कठिन छ त्यही चिज हाम्रोमा क्षमता छैन त्यसले गर्दा हाम्रोमा यहाँ गुरु शिष्यको परम्परा नराखेको किनभने चिज नै कठिन छ। त्यसले गर्दा हामी यहाँ परिवार म तपाईँहरूको समीर भाइ समीर दा तपाईँहरूको मेरो आमा बहिनी दिदी भाइ तपाईँको यही सम्बन्ध हो तर यो आत्मिक पारिवारिक सम्बन्ध हो। परिवारभित्र झगडा हुन्छ परिवारभित्र माया हुन्छ परिवारभित्र दुःखको बाटो बाटा बाटो हुन्छ हाँसी खुसी हुन्छ त्यस्तै खालको हाम्रो एउटा परिवार हो। कुनै फर्मालिटी छैन कुनै अफिसियलिटी छैन कुनै मेम्बरसिप छैन कुनै करागर छैन परिवारमा जस्तो हुन्छ परिवारमा मेम्बरसिप हुन्छ परिवारमा परिवारमा रेजुलेसन पनि हुँदैन मिटिङ हुँदैन हाम्रो त्यस्तै चल्छ। कोही आयो चार दिन आयो दस दिन आयो त्यहाँदेखि आएन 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 फेरि आयो त किन आयो यत्रो दिन आएन तिमीलाई टिकट त्यस्तो पनि छैन छ त्यस्तो हाम्रोमा यत्रो दिन आएको पैसा किन नदिएको तिमी अब आउनु पाउँदैन छ जस्तो यो परिवार परिवारमा जो आउँछ जस्तो आउँछ कतिजना आयो कतिजना गयो थुप्रोजना आयो थुप्रो यस्तै खालको चल्छ। यो चाहिँ हाम्रो परिवार हो। त्यसले गर्दा आजको दिनलाई चाहिँ परिवार मिलनको रूपमा हिमालय जल संस्था हामी सबैजनाले मनाउँछौँ। तर पनि अब टिचर्स डे हो गुरु मैले भनेको गुरुको विषय छ गुरु दिवस हो अब गुरुको कुरा छ हामी सबैजनाले आज गुरु शिक्षकलाई केही शिक्षक दिवसलाई सम्झना गर्ने मान्ने त्यसले गर्दा त्यस दिवसलाई पनि अलिकति केही सम्झना गर्ने त्यसले गर्दा जीवनमा शिक्षक केवल जो प्रतिदिन स्कुलमा सिकाउँछ ऊ मात्र होइन जीवनमा जो पनि एक अक्षरको ज्ञान दिएको छ भने पनि ऊ चाहिँ मेरो मार्गदर्शक हो मेरो पथ प्रदर्शक हो। यो जिन्दगी जुन चाहिँ छ यो जिन्दगी बिना गुरु बिना शिक्षकमा यो जिन्दगी अधुरा छ। यो जुन हामी जुन शरीर पाएको छ नि भगवान्ले हामीलाई जुन शरीर दिनुभएको छ यो शरीरमा सर्व गुणहरू फालिदिनु भएको छ किनभने हामी सबैजना भगवान्को सन्तान हो हामी आत्मा परमात्मा आत्मा परमात्माको एउटा अंश हो। त्यसले गर्दा हाम्रो बिचमा सबै प्रकारको गुणहरू छ सबै गुणहरू छ त्यस गुणलाई चाहिँ बाहिर निकाल्ने काम गुरुले गरिदिन्छ। गुरु छैन भने मेरो भित्रको गुणहरू बाहिर निस्किँदैन। यो चाहिँ हाम्रो भारतीय परम्परा विदेशी परम्परामा हाम्रो भित्रमा केही गुण हुँदैन उहाँहरू भन्छ कि हामी जिरो भएर जन्मिन्छौँ। विदेशीहरू के भन्छ अच्छा विदेशी जुन थ्योरी छ वेस्टर्न थ्योरीमा भन्छ
कि जुन मनुष्य जन्म लिन्छ यो जीरो भएर जन्मिन्छ यानि उसकोमा केही पनि हुँदैन अनि यो गुरु चाहिँ के गर्छ भित्रबाट हाल्छ यो चाहिँ उनीहरूको थियोरी हो बाहिरबाट हालिदिन्छ मतलब खाँदेको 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 खेलाएको खेलाएको जस्तो हालिदिन्छ उनीहरू कसैलाई इन्जिनियर हालिदिन्छ कसैलाई डक्टर हालिदिन्छ अन्तबाट डक्टर बनिन्छ उनीहरूको सोच चाहिँ त्यस्तो छ तर हाम्रो भारतीय सोचमा भन्छ हाल्नु पर्दैन भगवान्ले सबै दिएको छ तर उसको चिजलाई चाहिँ निकालेर लिएर आउने यही चाहिँ काम गुरुको हो गुरुजीमा सम्भव छैन त्यसले गर्दा गुरुले निकालेर लिएर आउँछ भित्रको चिजलाई चाहिँ निकाल्ने काम गुरुको हो त्यसले गर्दा जीवनमा कहिले पनि गुरुको गुरुको अनादर नगर्ने गुरुलाई जसले एक छिन एउटा पनि ज्ञान दिएको छ सदा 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 उसको लागि कृति बस्ने जीवनमा गुरु नै हो जो म अहिले जहाँ छु त्यही जग्गामा मलाई ल्याएर लाइ पुर्याउने केवल मेरो गुरु नै हुन्छ बाबा आमा मेहनत गरेको हुन्छ तर बाबा आमा आफै सक्दैन गएर गुरुलाई समर्पण गरिदिन्छ बाबा आमाले खर्च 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 खर्चेको खटेको पैसा कमाउँछ तर आफै सक्दैन ऊ गएर सम्पूर्ण चिज कसलाई छाडिदिन्छ समर्पण गर्छ गुरुलाई दिन्छ यानि शिक्षकको हातमा दिन्छ गुरुले पार गराउँछ त्यसले गर्दा गुरु यस्तो चिज हो जी बिना गुरुमा कसैको पनि नयाँ पार हुन सक्दैन त्यसले गर्दा गुरु यस्तो चिज हो गुरुले गर्दा म अहिले जहाँ छु त्यो ड्यु टु गुरुले गर्दा भगवान राम राजाको छोरा हुन सक्छ तर ऊ भगवान हुन सक्थेन ऊ राजाको छोरा भएर राजा हुन सक्थ्यो तर भगवान भएको केवल गुरुले गर्दा उहाँको जीवनमा वशिष्ठ गुरुको आशीर्वाद नआएको भए भने विश्वामित्रको आशीर्वाद नपाएको भए भने मार्गदर्शन नपाएको भए भने राम केवल राम हुन्थ्यो राजा हुन्थ्यो तर भगवान हुन सक्थ्यो भगवान बनाउनुको लागि गुरुको कारण चन्द्रगुप्त मौर्य साधारण चन्द्रगुप्त मौर्य बस्थ्यो तर उसलाई राजा बनाउन गुरु चाणक्य छत्रपति शिवाजी छत्रपति शिवाजी हुन्थ्यो तर गुरु राम तीर्थले गर्दा शिवाजी भयो त्यसले गर्दा जीवनमा म अहिले जहाँ छु म समीर घोष आज तपाईँहरूको अगाडि भन्दैछु म मैले गर्दा होइन मेरो गुरुले गर्दा त्यस्तै प्रकारले आज हामी जो जहाँ छु कल्पना गर्नुहोस् म जहाँ छु मैले मेरो गुरुले गर्दा भयो मलाई खुसी लाग्दैछ यहाँ आएर हाम्रो एकजना दिदी त कविता लेख्नु भएको कति राम्रो कविता लेख्नु भएको आफै लेख्नु भएको है आफै लेख्नु यति राम्रो भाषा उहाँले भन्नुहुँदैछ कि नारीले क्रान्ति पनि ल्याउन सक्छ अनि शान्ति पनि ल्याउन सक्छ सम्झिनुहोस् भावनाको के मतलब तपाईँको शब्दहरू याद गरेको तर कहीँ न कहीँ सिक्नु भएको हाम्रो यहाँ कतिजनाले अहिले लेक्चर दिएको मञ्चमा आएर भाषण दिएको बोलेको डान्स गरेको यो मैले यहाँ जुन आएको छु मैले आएको होइन मेरो गुरुले लिएर तर को गुरु हो सम्झिनु सक्छ अघि आफै सोच्नुहोस् तर बिना गुरुमा सम्भव छैन त्यसले गर्दा यो दिनलाई चाहिँ सबैलाई ध्यान दिएर मनाउनु सम्झेर मनाउनु तर गुरु भनिसकेपछि गुरुको कुरा मानिसकेपछि गुरुको श्रद्धा अनि गुरुको गुरुलाई जुन जस्तो प्रकारको श्रद्धा हुनुपर्ने त्यो चाहिँ कहिले पनि कमी गर्नु हुँदैन एकछिनको लागि गुरुको प्रति अनादर पाइदा भयो भने मनमा अहङ्कार पाइदा भयो भने त्यो शिक्षा बर्बाद हुन्छ बेकार हुन्छ एकछिनको लागि गर्नु एक दिन एउटा बाबाले छोरालाई कुनै एउटा काम थियो त्यो सिकाउँथ्यो मूर्ति बनाउन सिकाउँथ्यो अब बाबा गुरु हो छोरालाई मूर्ति बनाउन सिकाउँथ्यो अब मूर्ति बनाउँदा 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 पहिला बाबाको मूर्ति बिक्री हुन्थ्यो पुरा त्यहाँदेखि छोरा सिक्नु थाल्यो छोरा सिक्नु थाल्यो छोरा सिक्नु थाल्यो बाबा बुढो हुँदै गयो छोरा जवान हुँदै गयो त्यहाँदेखि बाबाको मूर्तिहरू कम्ती बेच्नु थाल्यो छोराको मूर्तिहरू बेसी बिक्री हुनु थाल्यो एक दिन छोराको मनमा अहङ्कार भयो कि अब म त मेरो त मूर्ति बेसी बिक्री हुँदैछ
त्यहाँदेखि एक दिन बाबालाई दुईजना बाउ छोरालाई काम गर्नु हुँदैथ्यो, छोरालाई अलिकति काम बिगार्दाखेरि बाबालाई गएर उसलाई सिकाउनु खोज्दाखेरि छोराले पटक्कै भनिदियो, बाबा अब मलाई नसिकाउनु, अब म जानै सकेको, अब तपाईँको त बिक्री हुँदैन, मेरो बेसी बिक्री हुँदैछ। त्यति बेला बाबाले भनेको, छोरा तिम्रो जति ज्ञान थियो तिम्रो यहीँ समाप्त हो, त्यसले गर्दा गुरुले जे पनि सिकाएको छ त्यसको अनादर कहिले पनि नगर्ने, अगाडि होस् कि पछाडि होस्, गुरु त दुई दिनको लागि हो, यस परिसरभित्रको गुरु हो, त्यस्तो होइन, गुरु सधैँको लागि, केवल गुरु यस्तो हो, गुरुलाई चाहिँ ब्रह्मा विष्णु र महेश्वर तीन चिजको एक रूप हामी मानेका छौँ। त्यसले गर्दा गुरुको आसन यस्तो दिएको छ कि सबै पूजाको देव पूजाभन्दा पहिला गुरु पूजा हुन्थ्यो। भगवान् चिनाउने पनि गुरु नै हो, भगवान् गुरु होइन, ठुलो गुरु नै हो। त्यसले गर्दा सदैव गुरुप्रति सदा समर्पित, सदा आशीर्वाद रहने सबैजनाको कोही न कोही गुरु छ। अनि गुरु गुरुलाई अगाडि सधैँ राख्ने, गुरुको अगाडि पछाडि सधैँ श्रद्धा गर्ने, अलिकति सिकेको छ भने पनि त्यसको रेस्पेक्ट गर्ने। हुनसक्छ कोही बेला गुरुभन्दा बेसी सिकिसकेको छ, तर पनि गुरु त गुरु नै हो, ए मनको भावनामा राख्ने। आज हामी योगा सिक्दैछौँ, हुनसक्छ भोलि पर्सि तपाईँहरू हामीभन्दा बेसी योगा राम्रो गर्न सक्नुहुन्छ। आज मलाई जे जो सिकाउनु भएको त उहाँभन्दा हेर्नुसक्छ म राम्रो गर्न सक्दैछु, तर त्यो कुरा होइन, कुरा चाहिँ म जहाँबाट सिकेर आएको थालेको त्यति त्यहाँ त्यहाँ हामीले सम्झिनुपर्ने। त्यसले गर्दा गुरु शिष्य परम्परा अनि शिक्षक दिवसको यो कुरा चाहिँ हामी सबैले सबैले सदैव याद गर्ने, किनभने हामी सबैको लागि गुरुको ज्ञान पनि चाहिन्छ अनि गुरुको अर्की चाहिन्छ, गुरुको आशीर्वाद चाहिन्छ। जसको टाउकोमा गुरुको हात छ नि, त्यो कुरा याद राख्नुहोस्, जसको टाउकोमा गुरुको हात हुन्छ त्यो जिन्दगीमा कहिले फेल हुँदैन। खालि गुरुको हात मात्रै चाहिन्छ, अर्कै चाहिँ कहिले फेल हुँदैन। अनि त्यसले गर्दा मलाई खुसी लाग्छ, म गुरु होइन तर एउटा माहौल तयार गरेको हामी, कि तपाईँहरू जस्तो साधारण मान्छेहरू साधारण घरमा काम गर्ने, हामी प्रोग्राम अर्गनाइज गर्दैछौँ, प्रोग्राम चलाउँदैछौँ, प्रोग्रामलाई लेक्चर दिँदैछु, प्रोग्रामलाई सञ्चालन गर्दैछु, गुरु सिकाउँदैछु, हामी एकअर्कालाई सिकाउँदैछु पनि, अनि हामी डान्स पनि गर्दैछौँ। सायद जिन्दगीमा कहिले गरेको थिए कि थिएन, अथवा हामी भविष्यमा हामीलाई कसले दिन्छ गर्नुको लागि जग्गा, तर पनि हामी गर्दैछौँ। यो सबै हामी एकअर्काको सम्बन्धले गर्दा यति एबिलिटी हाम्रोमा भयो, त्यसले गर्दा यो हाम्रो कलेक्टिभ पारिवारिक भावनाले गर्दा यति एबिलिटी हाम्रोमा भएको, त्यसले गर्दा यो चिजहरूलाई चाहिँ सधैँ याद गर्ने अनि अगाडि बढ्ने। आजको यो जुन कार्यक्रम मैले हेरेँ नि, मलाई यति खुसी लाग्यो, यति मनमा लाग्यो, अनि यस्तो दामी दामी थिमहरू तपाईँहरूलाई छान्नु भएको छ, यो सधैँ प्रेरणा दिने मनमा लाग्ने चिजहरू। अहिले अलिक अगाडि अर्को जग्गामा म एउटा टिचर्स डे प्रोग्राम मनाएरै आएको, तर त्यहाँ पनि दामी झिक झाक प्रोग्रामहरू हुँदै थियो, तर त्यहाँ मनलाई छुने कुराहरू मैले देखेँ। त्यहाँ हुनसक्छ स्टेज ठुलो थियो, हुनसक्छ साउन्ड सिस्टम दामी थियो, तर चिजलाई चाहिँ दिललाई टच गर्ने थिएन। तर यहाँ सानो मञ्च हुनसक्छ, तर जो पर्फर्मर थियो उहाँको जुन सेलेक्सन थियो, त्यो सेलेक्सन मनलाई टच गर्ने छुए थियो। मनको कति भावनालाई लिएर अहिले हाम्रो दिदी बहिनीहरूले तामाङ डान्स गर्नुभयो, अब को कति राम्रो गरेको म त्यहाँ हेरेको थिएन, मैले हेरेको उसको कोसिसलाई हेरेको। हाम्रो उता दिदीहरू कति राम्रो डान्स गर्नुभयो, उताको दिदीहरू पछाडिको दिदीहरू पछाडिको डान्स गर्नु हुँदै थियो, बिग्रिँदै थियो, मैले याद गर्दै, अब उहाँ बस्नु कति राम्रो अगाडि गर्नुभयो, तर कोसिस हामीले त्यो जग्गा बनाइदिएको जहाँ चाहिँ म मेरो आफैलाई म केही न केही गर्नु सक्छु, बनाउनु सक्छु, यही हो हिमालय योग संस्था, म आफैलाई केही न केही गर्नु सक्छु। त्यसले गर्दा मैले यहाँ बसेर बसेर मेरो मनमा एउटा कल्पना आएको छ, तपाईँहरू मान्नुहुन्छ कि हुँदैन, हामी एउटा प्रोग्राम कालिम्पोङमा त धेरै भयो, हामी सिलगढीमा गर्ने एउटा तिन चार पाँच घन्टाको कल्चरल प्रोग्राम गर्ने,
तर सिलगढीको जम्मै कम्युनिटीलाई पढाउँ दामी गर्नुपर्छ भन्ने छैन तर यस्तै जति बेला सबै बेला फुलको आँखाले के हो बिच्छे के हो बिच्छे बिच्छे हो फुलको फुलको आँखामा जुन गीत छ यो त्यहाँको बङ्गाली हामीलाई सुना तेस्रो गर्दा यो यो दिवाली डिसेम्बरको बिच बिचमा कुनै एक दिन हामी सबै जाने बिहान जाने बस रिजर्भ गरेर प्रोग्राम यहाँ रेडी गर्ने सेटअप गर्ने त्यहाँ दामी हल बुक गर्ने ठिक छ त्यहाँको मान्छेलाई इन्भाइट गर्ने हाम्रो त्यहाँको चिनाजना मान्छे छ सबैजनाको छ कि छैन सबैलाई बोलाउनु त्यहाँको मिडियाहरूलाई पनि बोलाउनु अनि त्यहाँ गएर हामी योगाको प्रोग्राम गर्ने अनि गाना गाउने डान्स गर्ने दामी गर्नुपर्छ होइन यो चिज नै गर्नु तर गर्ने कहाँ त्यहाँ गर्ने यहाँको मान्छे हामीलाई अब घरको मुर्गी दाल बराबर होइन तर सिलगढीमा गर्ने प्रोग्राम यो चाहिँ मेरो मलाई लागेको गर्नुपर्ने अब तपाईँहरूलाई मनमा लागेको छ भने तयारी गर्नुहोस् सिलगढीमा अर्गनाइज गर्ने अर्गनाइज चाहिँ मेरो जिम्मा हो तर यहाँबाट जाने आउने आफ्नो खर्चामै जानु आउनु त्यो पर्व बाँकी कुरा उठाउन त्यहाँको अर्गनाइजहरूको गर्ने तर जानु आउनु मिलाउने तर देखाउने कहाँ चाहिँ प्लेटफर्म कहाँ हुन्छ अब सिलगढीमा गरेर नै हामी एक दिन न एक दिन कलकत्ता र दिल्लीमा पनि गर्न सक्छौँ यो चाहिँ मैले किन राखेको भन्दाखेरि हाम्रोमा आँट बढोस् हामी हिमालय योग संस्था पहिला हामी मङ्गलधाम नै थिएँ त्यहाँदेखि बिस्तारै बिस्तारै टाउन हल पसेँ त्यहाँदेखि हामी मे फेयर पनि पसेँ तपाईँ यहाँ बसेँ अब हामी सिलगढी लाग्नुपर्छ त्यहाँ सिलगढीदेखि हामी कलकत्ता दिल्ली पनि जानु सक्छौँ त्यसले गर्दा किरण दाजु ठिक लाग्यो हुन्छ होइन अब सिलगढीमा 400-500 मान्छे बोलाएर हामी त्यहाँ प्रोग्राम गर्ने त्यहाँ पनि संस्थासँग कोलाबोरेसन गरेर कोलाबोरेसन गर्नुपर्छ त्यहाँदेखि हामी गर्ने यो चाहिँ मेरो इच्छा है मैले भनिदिए त ठिक छ यो कुरा मैले किन भनेको भन्दाखेरि यो जुन हिम्मत यो जुन गुरु शिष्यको कुरा कुरा हुँदाहुँदै यहाँ निस्केर आयो किनभने हाम्रोमा त्यस्तो खालको एबिलिटी बढ्दै जाँदैछ हाम्रोमा त्यस्तो खालको क्षमताहरू बढ्दै जाँदैछ हामी सक्छु गर्नु हामी यो सबै कुराहरू हामी सक्छौँ त्यसले गर्दा हामी उता बढ्ने ठिक छ बाँकी कुरा मैले भन्नु विशेष कुरा केही छैन भन्ने त कुन कुरा भन्छु योग क्लासमा भन्छु यहाँ भन्दैन योगामा आएर मात्रै भन्छु तर यहाँ चाहिँ जुन जुन कुरा म भन्दैन तपाईँहरूले नै भन्नुभएको छ अहिले उहाँ दिदीले कविता आवृत्ति गर्नुभयो कि नारीहरूमा क्रान्ति पनि गर्ने क्षमता छ अनि शान्ति पनि तपाईँहरूले भन्नुभयो हामी आफैले गर्ने पालन गर्ने मान्ने हामीले गीत गायो कि जुन तपाईँको दृष्टि जस्तो हुन्छ तपाईँको दृष्टि जस्तो हुन्छ चिज पनि त्यस्तै हुन्छ फुलको आँखामा फुलै संसार हो काँडाको आँखामा मतलब के हो मतलब मतलब गीत गाएको गीत गाएको कर्कै छ मलाई रेकर्डिङ थाहा छैन मतलब मैले बुझिसकेँ मतलब के छ मतलब तपाईँको नजर यदि फुल जस्तो छ भने संसार नै फुलको आँखामा फुलै संसार तपाईँको आँखाको नजर फुल छ भने यो संसार के हुन्छ अनि काँडाको आँखामा तपाईँको नजर नै उल्टा छ भने दुनियाँ के हुन्छ ए मैले भनेको होइन तपाईँहरूले गीत गाउनु जीवन यस्तो बनाउने यो जिन्दगी दुई चार दिनको लागि आफै रमाउने मलाउने मजा गर्ने मस्ती गर्ने अनि दुई चार दिन यस्तै यस्तै गर्दै बितेर जान्छ झगडा गरेर झगडा गर्दै गर्दै बितेर जान्छ थाहा पाउँदैन पश्चाताप गरेर भने त्यस्तै त्यस्तै बितेर जान्छ थाहा पाउँदैन तर कसरी बिताउने टाइम त त्यति नै हो 50 वर्ष 60 वर्ष 70 80 वर्ष त्यहाँभन्दा बसेर जानु तर यो जुन 60-70 वर्ष भगवान्ले हामीलाई दिएको यसलाई कसरी बिताउनु बिचमा झगडा गरेको गरेको भने 4 वर्ष त झगडा नै बित्यो कसरी बिताउनु कसरी बिताउनु यो नजरिया
फुलको आँखामा फुलै संसार हो, यही नजर काराको आँखा चाहिँ नजर आफै आफैलाई नजर बनाउनुहोस् कि जहाँ म खुसी हुन्छु अरूलाई दोष दिएर फाइदा छैन। मैले जे पाएको छु त्यो चिजलाई चाहिँ म स्वीकार गर्ने किनभने फाइदा छ। अब यसलाई राम्रो बनाउनुको चक्करमा 2 वर्ष किन बिताउने, यो चिजलाई नै सुधार्ने, यो चिजलाई नै खुसी हुने, यस्तै खुसी हुँदै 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 मजाले राम्रो दिन हुन्छ भनेर चक्करमा बस्दा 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 80 वर्ष बितिसकेको त्यहाँदेखि फसेर जान्छ, उसको राम्रो दिन ही आउँछ। त्यसरी गर्दा उता नपर्खिन जे पाएको छु मैले त्यो चिजलाई चाहिँ मजाले त्यो चिजलाई चाहिँ खुसीमा मनाउँ। जिन्दगी त्यस्तो प्रकारले अहिले जुन हामी डान्स गऱ्यौँ नि सबैजना, यही हो जिन्दगी, यस्तै रमाउने जाने अरू केही जाँदैन। पैसा धन दौलत घर बिल्डिङ मजाले यस्तो भएन सोची बस्यो भने सोचेकै 60 वर्ष बित्यो पुगिहाल्छ, त्यहाँदेखि पाउँदा पाउँदा मान्दा मान्दा 80 वर्ष बितिहाल्छ गइहाल्छ। त्यसले गर्दा आज जुन परिवार दिवस छ, परिवार मिलन उत्सव हो, हामी सबैजना परिवार हो। त्यसले गर्दा परिवारको नातामा म खालि एउटा सुझाव दिन्छु, एउटा कुराहरू मात्रै म भन्छु कि जीवनलाई चाहिँ आनन्द लिने, जीवनलाई चाहिँ सुख लिने, शान्ति लिने, आनन्दमय बनाउने, तर आनन्दमय बनाउनुको लागि 2 तरिका छ। एउटा प्रथम तरिका चाहिँ के छ, मेरोमा जे छ त्यसमा म खुसी हुने, म जे पाए खुसी हुने, जे पाए। अब एकजना चाहिँ ठुलो बिल्डिङ पायो, मेरो झोपडी छ तर म यही पाएको छु, उसको त राम्रो छोरा छोरी राम्रो हो, मेरो राम्रो छोरो तर म यही पाएको छु, म उसको हातमा त बा राम्रो हो, पढा लेखा हो, पुरा पैसा पाला हो, मेरो छैन तर म यही पाएको छु, म जुन चाहिँ पाएको छु त्यसमा खुसी हुने। हेर्नुहोस् तपाईँ 2-4 दिन नै आनन्द पाइहाल्छ यसमै खुसी हुने। अब त्यसलाई सुधार्नुको चक्करमा आज 10 वर्ष बितिहाल्छ, तपाईँको झन् टेन्सन बढ्छ। तेस्रो कुरा, खुसी र शान्ति चाहनुहुन्छ भने, शान्ति परिवारमा हुनु चाहन्छ भने सर्वप्रथम सेटिस्फेक्सन सन्तुष्टि, सन्तुष्टि चाहिँ जे छ त्यसमा हुने, जो पाएको छु त्यसमा हुने सन्तुष्टि। यस्तो चिज छ नि करोडौँ रुपियाँमा हुँदैन, तपाईँको मनको खुसी छ भने भइहाल्छ। त्यही फुलै संसार, आँखा दृष्टि ठिक छ भने भइहाल्छ। त्यसरी गर्दा त्यस चिजमा खुसी हुनु 1 नम्बर, अनि 2 नम्बर यो जुन रिस छ नि, गुस्सा छ नि, यसलाई चाहिँ शान्त गर्नु। किनभने यो जुन हामी योगा प्रयोग गर्छौँ नि, योगावालाहरू चाहिँ रिसाउँदैन, तपाईँ योले प्रयोग गर्नुहोस्, खालि प्रयोग मात्रै गर्नुहोस्, तपाईँ कुल बस्ने, शान्त हुने, अलिकति रिस छ भने त्यति बेलाको लागि नियन्त्रण गर्ने, तपाईँकोमा कहिले पनि अशान्त हुँदैन। यो 2 चिज, यो 2 चिजलाई सधैँ याद गर्ने, यसमै परिवारमा सुख र समृद्धि हुन्छ। यो सन्तुष्टि चाहिँ लोभ कम्ती छ भने सन्तुष्टि भइहाल्छ, लोभ छैन भने हुँदैन, तर त्यसको मतलब होइन न खुसी बसे जे पाए त्यो पाए त्यो, अनि घरमा सुतेको सुतेकै सुतेकै काम पनि गरेन, त्यस्तो भनेको होइन। प्रयास गर्ने, काम गर्ने, भगवान्लाई मान्ने, इमान्दारिता राख्ने, अनुशासनको साथ गर्ने, बिहान बेलुका योग प्राणायाम गर्ने, भगवान्ले जुन नेचरल रुटिन दिएको छ त्यसको फलो गर्ने, त्यसको पश्चात जे पायो त्यसमा खुसी हुने, यस्तो छ। खुसी मात्र मजाले खुसी ढुक्कै गएर खुसी बसिबसेको त्यस्तो होइन, सबै कुरा गर्दै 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 लास्टमा म सबै कुरा खुसी, बुझ्नु भयो होइन। यो चाहिँ हाम्रो परिवारको मन, अनि त्यसबाट यो खुसी यो कुराहरू गर्नु छ भने चाहिँ हामी सबैजनामा यो जुन अनुशासन छ, हामी योगमा हामी जुन आउँदैछौँ, यस सबै हामी प्रतिदिन यस्तै आइबस्यो भने हामी प्रोग्राम गर्छौँ, यस्तै आइबस्यो भने हामी अस्ति अमृत महोत्सवमा के गरे, हामी गाउँ गाउँ गए, हामी सफा गरे, हामी के गरे, यसमै जिन्दगी बनाउने, मस्ती मजा ल्याउने, यही सामाजिक लाइफ हो। अनि त्यसले गर्दा यो चिज गर्ने, अनि
लास्ट में दुईटा चीज म भन्छु एउटा चीज चाहिँ कनेक्ट अनि कनेक्शन हामी कन्ट्याक्ट र कनेक्शन यो दुईटा चीज म भन्दछु कन्ट्याक्ट र कनेक्शन यो कन्ट्याक्ट मा विश्वास नगर्ने कन्ट्याक्ट मा विश्वास नगर्ने यो कनेक्शन मा विश्वास गर्ने कनेक्शन यसमा चाहिँ घरमा शान्ति भइहाल्छ सबमा खुशी हुन्छ कन्ट्याक्ट चाहिँ के छ अब म चाहिँ मजाले नोकरी गर्दै छु लन्डन मा छ छोरा अनि बाबा चाहिँ कालिम्पोङ मा छ दुई जनाको दिनमा चार पटक कन्ट्याक्ट हुँदै छ फोन मा बात हुँदै छ निरन्तर बातचीत भइसकेको भइरहन्छ यसलाई भन्छ कन्ट्याक्ट व्हाट्सएप मेसेज भइरहन्छ यसलाई के भन्छ कन्ट्याक्ट तर हाम्रो जुन भावना छ कन्ट्याक्ट होइन कनेक्शन जानुपर्छ कनेक्शन कनेक्शन चाहिँ के हो कि बाबा कस्तो हुनुहुन्छ बाबाको छेउमा जाने भेट्नु जाने हाल खबर सोध्ने यो चिजलाई भन्छ कनेक्शन त्यो चाहे दुईपल्ट होस् तिनपल्ट होस् तर यो चिजलाई भन्छ कनेक्शन त्यसले गर्दा हाम्रो हिमालय योग संस्था पनि म सधैँ घरिघरि भन्छु कि व्हाट्सएप मेसेज पठाइदियो त्यहाँदेखि छोडिदियो कन्ट्याक्ट त भयो तर कन्ट्याक्ट भयो भने मात्रै सबै कुरा हुँदैन कनेक्सन हुनुपर्छ हाम्रो बिचमा सम्बन्ध हुनुपर्छ यो सम्बन्ध चाहिँ कनेक्सन हो यो कनेक्सन चाहिँ हाम्रोमा हुनुपर्छ यो कनेक्सन भनेर बिस्तारै बिस्तारै हामी टाढो हुँदै जाँदैछ त्यसले गर्दा म सबैलाई भन्छु कि कोही कोही बेला सूचना दिँदाखेरि व्हाट्सएप मेसेज मात्रै होइन फोन पनि गर्ने ताकि अलिकति डाइरेक्ट कनेक्सन होस् व्हाट्सएप त अझै टाढो त्यसले गर्दा यति हाम्रोमा यो पारिवारिक सम्बन्धलाई बनाउनु बनाउनु छ भने यो कनेक्सन पनि हाम्रो भित्रमा हुनुपर्छ यो यो चाहिँ मेन हो परिवारको मेन लक्षण अनि यो कुरा मैले भनेको होइन यो कुरा स्वामी विवेकानन्द न्युयोर्कमा गएर एउटा इन्टरभ्यूमा कन्ट्याक्ट र कनेक्सनको विषयमा एउटा लेक्चर दिनुभएको थियो त्यस विषयमा तपाईँहरू भाग लिएर कन्ट्याक्ट र कनेक्सन हाम्रो पारिवारिक भावनामा कम्ती हुँदै जाँदैछ ड्यु टु कनेक्सन ल्याक अफ कनेक्सन खालि कन्ट्याक्टमा मात्रै ध्यान दिँदैछु हामी कनेक्सनमा ध्यान दिएको छैन त्यसले गर्दा आजको परिवार दिवसमा यो परिवार मिलन यो परिवारको भावना सधैँ पनि बस्छ जति दिनसम्म हाम्रोमा कनेक्सन रहन्छ कनेक्सन हट्यो भने यो सबै कुराहरू बेकार हुन्छ त्यसले गर्दा त्यो कनेक्सन बनिरहोस् हाम्रोमा यस्तै खुसियाली बनिरहोस् हाम्रोमा यस्तै सबै प्रकारको सबै सधैँ त्यस्तै प्रकारको सबै प्रोग्रामहरू भइबसोस् अनि जस्तो हेर्दाखेरि तपाईँहरूको मुखमा हाँसी छ भित्रबाट पनि त्यस्तो हाँसी बनिबसोस् यहाँ कतैजना त नाच्दाखेरि त हुँदैछ तर मनमा त दुःख छ तकलिफ छ के मनको तकलिफ राख्नु हुँदैन म भित्र जुन चाहिँ छ बाहिर जस्तो छ अनि त्यो त्यति बेला हुन्छ जति बेला खुसी हुन्छ सेटिस्फाइड हुन्छ सदा खुसी बस्ने सदा सन्तुष्टि बस्ने सदा बाहिर अनि भित्रको कनेक्सन एउटा हुनुपर्ने यस्तो प्रकारको लाइफ बनाउने जीवन बनाउने कम्तीमा सन्तुष्ट रहने रिस र अहङ्कारलाई कम्ती गर्ने प्रतिदिन योग प्राणायाम गर्ने अनि अलिकति गुस्सालाई चाहिँ कम्ती गर्ने यति गर्यो भने जीवन आफै आफै राम्रो बनिहाल्छ आफै आफै बनिन्छ यो कुराहरूमा दुई चार दिन अब गुरु दिवस पनि हो परिवार दिवस पनि हो हिमालय योग संस्थाको कनेक्सनको कुरा छ त्यसले गर्दा अलिकति लामो तपाईँहरूको अगाडि यही दुई चार शब्द मैले राखेको तर कमिङ दिनमा हामी सबैजना उता सिलगढीमा जाने होइन प्रोग्राम गर्नु यही प्रोग्राम योगा डेको जुन प्रोग्रामहरू थियो त्यो प्रोग्राम हामीले लिएर जाने अनि चार पाँचवटा कल्चरल प्रोग्राम बनाउने त्यहाँको ठुलो दिनबन्धु मञ्च गर्ने त्यहाँको लोकल सबलाई बोलाउने च्यानललाई बोलाउने हिमालय योग संस्था आएको छ हामी त्यही दिन सिलगढीको काम त्यही दिन राखौँ नि बजारको काम पनि भइहाल्छ सपिङको काम पनि भइहाल्छ त्यहाँ यहाँ बिहानै निस्किन 10 बजे जाने 11 बजेदेखि प्रोग्राम राख्ने प्रोग्राम सोग्राम गर्ने फेरि फर्केर आउने तर प्रोग्राम चाहिँ सिलगढीमा गर्ने होइन सबैजना अहिले जोर चाहिँ भन्नुहोस् यो पनि भित्रबाट भन्ने भित्रबाट जोरले ल नजरिया बनाउनुहोस् दृष्टि राम्रो बनाउनुहोस् जीवन आनन्दमय बनाउनुहोस् जय
जीवन खुसियाले बनाउनुस्। यो जुन गाना गाउनु भयो यसको शब्दलाई सधैँ राखेर याद राख्नुस्। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो गीत त अहिलेसम्म गाएको तर अर्थ चाहिँ थाहा थियो कि थिएन, अहिले म बङ्गाली भएर सम्झाएको। त्यस्तो प्रकारको सधैँ याद राख्नु, ठिक छ। अनि आज एउटा विशेष खुसीको विशेष एउटा घोषणा आजको दिनमा गर्नु हुँदैन, तर पनि म आजको दिनमा गरिदिँदैछु, तर हाम्रो चान्स पाउँदैन भनेर एउटा म घोषणा त गर्नको अगाडि गर्छु। सबैजना त अहिलेसम्म मेरो कुरा सुन्नु भएको छ, जसमा आज सुनिहाल्नु सबै, ठिक छ। मान्ने नमान्ने अब घोषणा गरिसकेपछि भयो। हाम्रो हिमालय योग संस्थाको जुन शिक्षकहरू थियो, पाँचजना छजना शिक्षक हुनुहुन्थ्यो, त्यसमा एक दुईजना शिक्षक अलिकति हाम्रो टाढो हुनुभयो एक दुईजनाको समस्याले गर्दा, उहाँहरू रेगुलर समय दिनु पाउनु भएको छैन। अनि म कोही बेला आजकल बाहिरै बेसी हुन्छु, बाहिरै बेसी हुन्छु। हाम्रो महेशजी पनि कोही बेला बेसी हुन्छ, कम्ती हुनुहुन्छ, अस्वस्थ, उहाँको पनि कामहरू हुन्छ। त्यसले गर्दा हाम्रो हिमालय योग संस्थाको विशेष गरी मङ्गलधाम शाखाको शिक्षकको खाँचो हुँदैछ, ठिक छ। त्यसले गर्दा अब उपरान्त हाम्रो हिमालय योग संस्थामा अझै एकजना शिक्षकको रूपमा म घोषणा गर्दैछु, हाम्रो भाइ श्री पङ्कज दाहाल। दाहाल है पङ्कज दाहाल हाम्रो हिमालय योग संस्थाको शिक्षकको रूपमा उहाँको नियुक्ति भयो। उहाँ अब अफिसियल शिक्षक हो, टिचर हाम्रो सबैजनाको लागि। मान्छे अलिकति हाम्रो संस्थाको तर्फबाट अलिक खाता लगाएर सम्मान गरिदिनुहोस्। अब हाम्रो अफिसियल शिक्षक हो, ठिक छ। हामी अर्को एउटा शिक्षक पाएँ हिमालय योग संस्थाको, हाम्रो उहाँलाई स्वागत अनि बधाई, ठिक छ। हाम्रो हिमालय संस्थाको शिक्षक, अब उहाँको बाँकी कुराहरू सबै प्रतिदिन गराउनु हुँदैछ, त्यसले गर्दा हामी सबैजनाले एकअर्कालाई बधाई दिँदै, किनभने हाम्रो नयाँ शिक्षक हामी पाए। हामी छिट्टै प्रिमताङ ब्रान्चको पनि एकजना सहशिक्षक कमसेकम हामी कोही न कोही हामी खोज्दैछु, कमसेकम सहशिक्षक यहाँ पनि होस्। किनभने पहिला दिदी बाई चान्स बिमार हुनुभयो, बाहिर जानुभयो भन्दाखेरि चाहिँ कसरी प्रकारले त्यहाँ चलाउने, त्यस्तो विषयमा पनि सोच्दैछु कस्तो प्रकारको हुन्छ, त्यस विषयमा पनि हामी गर्ने। मेरो यति दुई चार शब्द थियो तपाईँहरूको राखेको। अनि अझै एउटा कुरा, यो जुन साउन्ड सिस्टम हामीले गरेको, यसको लागि सबैजनालाई खुसी, बधाई अनि धन्यवाद। यो प्रयासले गर्दा विशेष गरेर मुन्नाजी जो कन्सेप्ट लिएर आउनुभयो तपाईँहरू यस विषयमा, एभ्री डे शिक्षक दिवस अथवा परिवार दिवसमा केही न केही पाउँछ भाइ मलाई लाग्छ, यति त जस्तो लाग्यो मलाई। अब हाम्रो धेरै खाँचोहरू, अब एउटा माइक स्ट्यान्ड पनि चाहिन्छ, तर यसको लागि जुन कन्ट्रिब्युसन मेरो पनि तर्फबाट पनि जुन कन्ट्रिब्युसन अथवा हाम्रो बाँकी जो गर्नु भएको छैन सबैजनाले गर्ने, मेरो नाममा पनि 500 रुपिज लेखिदिनु, स्कोर लेख्दैछ 500 रुपिज मेरो नाममा पनि। अनि जो गर्नुभएको छैन, मेरो आग्रह छ सबैजनाले, यो जुन हाम्रो सामान आयो यो सामानको लागि आफै हाम्रो पनि कन्ट्रिब्युसन मैले गरिदिएको। अब मलाई चाहिँ के भन्नुहुन्छ, के भन्नु? नमस्कार सबैलाई। आज जुन परिवार मिलन दिवसको दिन म बिसन्चो छु, खासमा म आउनु एकदम असमर्थ थिएँ, र पनि गङ्गा बहिनीले पर्सनल फोन गरेर दाजु जसै गरेर आइदिनुहोस् भनेर भन्नाले चाहिँ आजको दिन म यो परिवार दिवसलाई जसै गरेर पनि आउँछु, म बहिनी अलिकति म सन्चो भयो भने चाहिँ आउँछु भने, मलाई अलिकति सन्चो भएकोले गर्दा मात्रै म आउनु भएको भने, म प्रायः बजार आउने बन्छु आएको छ अहिले हेलो, कारण म अलिकति अस्वस्थ, अब उमेरले हो कि केले हो, अलिकति बिमारी होइन धेरै बिमारीहरूले चाप्दैछ अहिले, त्यसले गर्दाखेरि कतिवटा अब योगामा पनि म आउनु धेरै कम्ती भए कारण, तर योगालाई म भुलेको छुइनँ अहिले पनि,
जैसे योगा बोला धर्म के साथ मई रहो कारण योगा को जन्म दिने जन्मदाता जत्तिक भर मैं सुरू कर योगा 2015 देखि सुरू कर हमी 4-5 जना भर मिले जब योगा सुरू करके थे बेला देखि नहीं सुरू कर योगा मेरे हमेशा मया छ भूल्न सक्दिन तर मेरे कतिपय आफ्नो कारणले गर्दाखेरि योगामा म रेगुलर आउनु सकेको छैन अहिले पनि कोशिश गर्दैछु म कहिले चाहिँ म अलिकति फिट भएर आउँ भन्छु फेरि अर्को कारणले चाहँदैछ त्यसले गर्दाखेरि म असमर्थ भइरहेको छु अहिले भन्ने कुराहरू थुप्रै छ आज जुन पाराले हाम्रो छोरीबेटीहरूले यो आजको प्रोग्रामलाई परिवार मिलन दिवसलाई अर्गनाइज गर्नुभयो कसैको ठुलो मान्छेको कसैको हातमा भए भने पनि हाम्रो दिदीबहिनीहरूले यो एउटा ठुलो प्रोग्रामलाई अर्गनाइज गरेकोमा एकदमै खुसी लाग्यो र यसको निम्ति मेरो सबैलाई भन्दा पनि मेरो सबै चेलीबेटीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद एउटा अध्यक्ष नाताले म सबैलाई धन्यवाद दिन्छु र मेरो प्रेजेन्स ल भयो भने पनि मेरो एब्सेन्समा पनि यिनीहरूले यो प्रोग्रामलाई गर्ने सफल भएका छन् अर्को कुरो अहिले मलाई मनमा लागेको कुरो कन्ट्याक्ट र कनेक्सनको कुरा हाम्रो समीरज्यूले जुन भन्नुभयो यो सानो कुरा होइन यो भयङ्कर ठुलो कुरा हो अब म पनि कन्ट्याक्टमा भन्दा पनि कनेक्सनमा चाहिँ छु हिमालयन योग संस्थासँग म कनेक्सनमै छु कन्ट्याक्टमा मात्रै छुइनँ हो त्यसले गर्दाखेरि हरमेसा म माया गर्छु हिमालयन योग संस्थालाई म टाढो भएको छुइनँ टाढो भए भने पनि कनेक्सनमै छु भन्ने यति भन्दै म आजको यो सानो वक्तव्यलाई म यसमा स्मरण गर्छु।